दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। एमसीसी को बहस सडकबाट संसदमा पुगेको छ। हिजोसम्म अनौपचारिक रूपमा आफ्ना तर्क वितर्क र कुतर्क सडकमा व्यक्त भइरहँदा अब संसदमा एमसीसी को बारेमा राखिने तर्क वितर्क जनताले औपचारिक रूपमा सुन्नेछन्। संसदमा एमसीसी पुग्ने बित्तिकै राजनीतिक दलहरूले दोहोरो चरित्र खेलिरहेका केही चित्रहरू पनि जनता सामु छर्लङ्ग भएको छ। सरकारमा पनि बस्ने, सडक पनि तताउने, प्रधानमन्त्रीजीसँग सहमति पनि गर्ने, संसदमा एमसीसी को विरोध पनि गराउने गजबको नाटक मञ्चन हाम्रो संसदमा हिजो हामीले हेर्ने मौका पायौं। राजनीतिक रूपमा लाभ हानिको विषय राजनीतिक दलको लागि कुनै नयाँ र नौलो कुरा हुँदै होइन, तर मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सहज र सरल तरिकाले हामीले सम्हाल्न सकेनौं भने यसको दूरगामी असर पर्ने कुरा प्राय निश्चित छ। त्यसैले होला द्विपक्षीय विषयलाई भू राजनीतिको विषय बनाउँदा दुई शक्ति राष्ट्र नेपालको एमसीसी को सम्बन्धमा खुल्ला रूपमा आरोप प्रत्यारोपमा ओर्ले। अमेरिकाले आफ्नो प्रतिक्रिया जनाउँदा बेजिङबाट चीनले पनि नेपालको सवालमा एमसीसी को विषयमा मुखै खोलेर कडा प्रतिवाद गरे। बुझ्नेहरूले के बुझे भन्दा पनि रणनीतिक रूपमा भू राजनीतिक चपेटामा नेपाल पर्ने पो हो कि भने डर, त्रास र आशंका बढेर गयो। तर राजनीतिक दलहरू कहिले नसुध्रिने बाटोमा निरन्तर पाइला चालिरहेका छन्। पार्टीका शीर्षस्थ नेताले एक थरी सहमति गर्ने, पार्टीका दोस्रा र तेस्रा तहका नेताहरूले सडकमै आन्दोलन गर्ने चरित्र र चित्रले देश कुन बाटोमा अग्रसर भएको छ भन्ने कुरा नेताहरूले भन्दा पनि जनतालाई बढी चिन्तित तुल्याएको छ। एमसीसी पास वा फेल हुने कुरा जनताको आवाज बोल्ने थलो संसदभित्र प्रवेश गरेको छ। सांसदहरूले चाहे पास हुन्छ, सांसदहरूले नचाहे फेल हुने कुरा त छँदैछ। तर हिजोसम्म संसदमा पेशै गर्न दिन्न, गर्नुहुन्न भन्ने तर्क राख्ने राजनीतिक दलहरूको चित्र र चरित्र राम्रैसँग जनताले हेरे, देखे र विचार पनि गरिरहेका छन्। भू राजनीतिक रूपमा दुई ठूला राष्ट्र नेपालको सन्दर्भमा खुल्ला रूपमा आरोप प्रत्यारोपमा ओर्लिँदा भोलिका दिनमा सम्भावित टकरावको स्थितिले नेपाललाई कस्तो अप्ठ्यारो पार्ला। राजनीतिक दलहरू नचेतिने हो भने एमसीसीले नेपालमा अझै भयावह स्थिति उत्पन्न गरौला वा संसदबाट अनुमोदन भएपछि मुलुक सामान्य अवस्थाबाट अगाडि बढ्ला। आजको मूलभूत प्रश्न यिनै हो। राजनीतिक दलहरू पनि अझै पनि दाउपेच खेलिरहेका छन्। सबले आफ्ना गुरुको 12 टका भनेर दाम अगाडि तिर्स्याएका छन्, मोल मोलाइ गरिरहेका छन्। कोही अघिल्तिरबाट, कोही पछिल्तिरबाट, कोही दायाँबाट, कोही बायाँबाट। तर एउटा कुरा हिक्का चाहिँ के राख्नु पर्दछ भने मुलुक, जनता, सार्वभौम सत्तालाई अक्षुण्ण राख्ने कुरामा हामी सबैजना एक ठाउँमा उभिनै पर्दछ। आज हामी संवाद गर्नेछौँ। दुईजना व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ राजनीति र परराष्ट्रका जानकार दुई व्यक्तित्व। हामीसँग हुनुहुन्छ पूर्व राजदूत, परराष्ट्रका जानकार र भर्खरै नेकपा एमालेमा संलग्न हुनुभएका व्यक्तित्व अजय शर्मा। र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक
र भू राजनीतिका जानकार देवेश झा, दुवैजनालाई कार्यक्रममा स्वागत गर्नु। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवेशजी, हिजो जुन किसिमको राजनीतिक मञ्चन हामीले संसदमा एमसीसीको सवालमा हेर्ने मौका पायौँ, सुन्ने मौका पायौँ र विश्लेषण गर्ने मौका पायो आफ्नै तरिकाले, हिजोसम्म सडकमा एमसीसीको विवाद हुँदा औपचारिक रूपमा के हो त तर्क? जनता पनि विभाजित थियो, तपाईँ हामी सबैजना फरक तरिकाले विश्लेषण गरिरहेका थियौँ। तर हिजोबाट संसदमा प्रवेश गरिसकेपछि जुन चित्र र चरित्र हाम्रो सामु आयो, यो स्वाभाविक चित्रहरू थियो वा अस्वाभाविक चित्रहरू थिए, जुन चित्रहरूले हामीलाई चिन्तित तुल्याएको छ? के देख्नुभयो तपाईले? अनन्तजी, अब आम जनताको आँखामा अथवा आम जनताको बुझाइमा विश्लेषण गर्ने हो भने यो अस्वाभाविक थियो। तर मैले व्यक्तिगत रूपमा यसलाई खासै अस्वाभाविक देखिरहेको छैन। त्यसको कारण के छ भने नेपालको राजनीतिमा धेरै पहिलादेखि आइडियोलोजिकल हिसाबले राजनीतिक सञ्चालन हुन समाप्त भइसकेको छ। यहाँ हरेक पार्टीसँग सबै पार्टीसँग सत्ता प्रतिपक्षसँग मिलेर सरकार बनाउने चलन धेरै पहिलादेखि चल्दै आएको छ। अहिले नै तपाईले हेर्ने हो भने वर्तमान गठबन्धन सरकार बन्नुको कारण केपी शर्मा ओलीलाई सत्ताबाट बाहिर राख्नु मात्रै हो। यो कुनै आइडियोलोजी हो? त्यति मात्रै होइन। अहिले माओवादीको तर्फबाट सरकारमा सामेल भएका मन्त्रीहरू एमालेको भोट लिएर कांग्रेसी उम्मेदवारलाई हराएर यहाँ अहिले कांग्रेस नेतृत्वको सरकारमा बसिरहेका छन्। अब यो कुन प्रकारको आइडियोलोजी थियो अथवा छ? त यो जे हामी देखिरहेछौँ नि, त्यो आइडियोलोजी नभएपछिको निरन्तरता मात्रै हो। त्यसमा नौलोपन केही पनि छैन। त्यसैको निरन्तरता स्वरूप एमसीसीमा पनि त्यही चिज फेरि हामीले फेरि दोबारा त्यही सिनेरियोहरू देखिरहेछौँ। अब भोलि गएर तपाईँले अब एमसीसीमा समर्थन गर्नुपर्नको कारण अब प्रतिगमनलाई रोक्नको लागि हामीले समर्थन गर्यौं अथवा सरकारमा बसिरह्यौं भन्नु पनि बेर लाग्ने छैन। दलहरूको डबल स्ट्यान्डर्ड त त्यहाँ देखियो नि क्लियर रूपमा। मैले कुरा राखेकै थिएँ कि आम जनताको बुझाइले यसलाई देख्ने हो भने यो ठिक छैन, यो सही भएन भन्ने बुझाइ त छँदैछ। दोहोरो चरित्रको प्रदर्शन गरिएकै छ। संसदभित्रको दृश्यलाई हिजो हेर्ने हो भने एउटै दलको नेता डाइसबाट एमसीसी टेबल गर्न आदेश पनि दिइरहेछन्, अर्को नेता मुसुमुसु हाँसिरहनु भएको छ, तेस्रो नेता त्यही दलको तेस्रो नेता एमसीसी टेबल गर्न पाइँदैन भनेर नाराबाजी पनि गरे। राजनीतिक रूपमा न्यूनतम मूल्य मान्यता, विचार, संस्कार र व्यवहारले धेरै कुराहरूलाई प्रदर्शित गरिरहेका हुन्छन्। हिजो त्यहाँ जे जस्ती गतिविधिहरू भइराखेका थियो, राजनीतिको कुनै किताबमा, कुनै सिद्धान्तमा, कुनै विचारमा, कुनै व्यवहारमा त्यहाँ कतै पनि प्रदर्शित भएको देखिएन नि। जब राजनीतिको विचारधारा नै सत्ता भइहाल्छ त्यसपछि अन्य कुराको अर्थ रहँदैन। र वर्तमान समयमा राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरूले सत्तालाई नै आफ्नो अभिष्ट ठानेको देखिन्छ। जुनसुकै तरिकाले एन केन प्रकारले सत्तामा पुग्नुपर्छ, सत्ता भयो भने सब थोक पाउन सकिन्छ। कुनै आइडियोलोजीको विषय नै आजको मितिमा छैन। यी जति हाम्रा दलहरू छन्, प्रमुख प्लेयर्सहरू जति छन् अहिले, उनले उठान गरेका मुद्दाहरू लगभग पूरा भइसकेको छ। संसदीय व्यवस्था छ, गणतन्त्र छ, संघीयता छ, सबै भइसकेका छन्। नयाँ कुनै मुद्दा सेटल नभएसम्म, कुनै एजेन्डा सेटल नभएसम्म अन्य विषयहरूमा प्रवेश गर्ने स्थिति बनिरहेको छैन। र दलका नेताहरूको ध्यान त्यतातिर केन्द्रित हुनुको सट्टा सत्ता प्राप्त गर्नुमा मात्र केन्द्रित भएको कारणले हामी यो स्थिति देखिरहेका छौँ। जसरी पनि सत्तामा कसरी छिर्न सकिन्छ, कसरी बस्न सकिन्छ, कसरी त्यहाँ कायम भएको रहन सकिन्छ लामो समयसम्म, त्यसको लागि जहाँबाट जे गरे पनि हुने भयो जस्तो स्थितिको कारणले हामी हिजोको त्यो सिनहरू देख्यौँ। ओके, वेल, म अगाडि बढ्छु, तपाईसँग फेरि आउँछु। अझै सर, मूलभूत रूपमा एमसीसी नेपाल र अमेरिका बीचको कुराकानी हो, द्विपक्षीय विषयवस्तुहरू हो भन्ने कुरामा हामी
एउटा अन्डरस्ट्यान्डिङ चाहिँ छ। तर यो विषय त अब दुई देशका द्विपक्षीय विषयवस्तुहरू मात्रै रहेनन्। नेपालको विषयवस्तुहरू अब चाहिँ वासिङटनले बोल्ने, बेजिङले बोल्ने कुरा भइसकेपछि यो प्रोक्सी वार टाइपको कुराले एमसीसी को विषय चाहिँ अझै पेचिलो बनेको हो नेपालको सन्दर्भमा। अब यसमा पहिलो कुरो त के भने यो निश्चित रूपमा कम्प्याक्ट हो, दुई मुलुक बीचको सम्झौता हो। तर के गरियो भने अमेरिकाको तर्फबाट यसलाई सन्धिको रूपमा अपग्रेड गरेर सन्धिको हैसियतमा नेपालमा थापित गर्न खोजियो। जब किनकि सामान्य दुई मुलुक बीचको सम्झौता एउटा एमसीसी संस्था र कर्पोरेसन र नेपाल सरकारको केही एउटा डेभलपमेन्ट प्रोजेक्ट बीचको सम्झौता हो भने त्यो सम्झौता मात्रै हुनुपर्छ कि सन्धि हुँदैन। सम्झौता संसदबाट पारित पनि हुन पर्दैन, सम्झौता क्याबिनेटबाट पारित हुने कुरा हो। र यसरी जुन अपग्रेड गरियो, अपग्रेड गरिनुको मतलब के हो भने जसले हामीलाई एउटा आर्थिक सहयोग ग्रान्ट दिइराखेको छ उसले यसलाई सामान्य सम्झौताको रूपमा मात्रै हेरेको छैन। र अब यो परिप्रेक्ष्यलाई अरू हाम्रा छिमेकी मुलुकहरूले पनि प्रिसाइजली हेर्छन्। हेर्नुहोस्, किनकि अहिलेको समय भनेको सबैको सेक्युरिटी चाहिँ नि मेन कन्सर्न हुन्छ। इन्डियाले, चाइनाले पनि यो प्रश्नलाई जुन रूपमा अमेरिकी नेतृत्वले यसलाई यति विरोधका बावजुद पनि यसलाई पारित गराउन विभिन्न म्यानिपुलेसनहरू गर्ने, सरकारहरू नै एउटा परिवर्तन गर्न आवश्यक परे त्यसलाई गर्ने र नेतृत्वले अलग अलग समयमा एउटा प्रेसराइज गर्ने नेपाल पक्षलाई। अब यो स्थितिलाई हाम्रा छिमेकी मुलुकहरूले पनि राम्ररी हेरिरहेका छन्। त्यसले गर्दाखेरि के भइदियो भने पहिलो कुरो यसलाई हामीले, मेरो भनाइ नै के भने यो सामान्य सम्झौता हो, सम्झौताको रूपमा लिउँ। सम्झौता यस अर नो जे पनि हुनसक्छ, यसलाई ठुलो रूपमा नेपाल पक्षले पनि लिन आवश्यक छैन, अमेरिकी पक्षले पनि। सामान्य रूपमा परराष्ट्रको तपाईँ लामो समयसम्म अध्ययन गरिराख्नु भएको छ, पूर्व राजदूतको हैसियतमा तपाईँले जे कुराहरू देख्नु भयो, नेपालको आन्तरिक विषयको बारेमा अब चाहिँ बेजिङ र वासिङटन डीसीले बोल्ने स्थिति भनेको यसलाई सामान्य रूपमा त बुझ्न सकिएन सर। निश्चित रूपमा सकिन्न, किनभने अब यसमा म भन्छु कि पहिलो कुरो त एमसीसी भनेको त्यो रिटर्नमा आएन, राइट अफमा त्यस्ता चिज छैनन्। अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा इकोनोमिक पार्ट हो। हेर्नुहोस्, त्यसको एउटा मेजर हो। उसको इन्डो पेसिफिक स्ट्रेटेजी सक्सेस गर्नको लागि आर्थिक क्षेत्रमा उसले आफ्नो जस्तो प्राइभेटाइजेसन, लिबरलाइजेसन, अनि त्यसपछि अब यो जुन इलेक्ट्रिसिटीको क्षेत्र छ, विद्युतको क्षेत्रमा जस्तो अब नेपालको विद्युत प्राधिकरण छ भन्नु न, यस्तो चिजहरूलाई प्रभावित गर्ने अनि यसका एक्टहरूलाई परिवर्तन गर्ने र व्यापक रूपमा आफ्ना सामानहरू निर्यात गर्ने, आफ्ना कन्ट्र्याक्टरहरूलाई यहाँ काममा पठाउने, आफ्ना एक्सपर्टहरूलाई काममा पठाउने। यसरी यो के मूल रूपमा के हो भने यो इकोनोमिक मेजर हो जसको एउटा मात्र उद्देश्य अमेरिकी फरेन पोलिसीलाई सघाउने हुन्छ र यस क्षेत्रको उसको जुन सेक्युरिटी ग्रान्ड डिजाइन छ त्यसलाई सघाउने नै हुन्छ। अब त्यो किन आवश्यक भयो त? यति बेला आएर पहिला एसिया पेसिफिक थियो, पहिला उसले गल्फमा बढी जोड दियो, यसरी उसका ठाउँहरू परिवर्तन भइरहेका छन् भन्दा चाइना एउटा राइजिङ पावर हो र अहिलेको वर्ल्ड कन्टेक्स्टमा अमेरिका डिक्लाइनिङ पावरमा छ। यद्यपि अहिलेसम्म ऊ सुपर पावर छ, तर पनि अमेरिका भनेको सुपर पावरको उसको ताज क्रमशः खस्किँदै गएको छ र त्यो ताज अब सिफ्ट भएर चाइनाले एउटा लाउने परिस्थिति पैदा भइराखेको छ। चाइनाको एउटा शिरमा जाँदैछ। त्यो वास्तवमा इन्डो पेसिफिक स्ट्रेटेजी चाइनालाई रोक्नको लागि उसले सेक्युरिटी डिजाइनको रूपमा अगाडि ल्यायो। अब त्यसलाई के भइदियो भने कतिपय हाम्रा जस्ता मुलुकहरू, यो क्षेत्रकाहरू, विभिन्न फिलिपाइन्स, यी विभिन्न थुप्रै मुलुकहरू छन् चाइनाको वरिपरिका मुलुकहरू, यी मुलुकहरूलाई प्रभावित नगरिकन चाइनालाई इन्सर्किल गर्न चाहिँ नि गाह्रो छ। हेर्नुहोस्, त्यसले गर्दा अन्त ऊ त्यति सक्सेस भइरहेको छैन। पहिलाभन्दा अरू मुलुकहरूमा चाइनालाई इन्सर्किल गर्ने कुरामा ऊ क्रमशः खस्किँदै गइरहेको छ उसको पोजिसन, र चाइनाले आफ्नो प्रभाव। तपाईँलाई म सपाट प्रश्न गरेँ सर, त्यसो हो भने तपाईँ यो भन्दै हुनुहुन्छ नेपालमा एमसीसी को कुरा चीनलाई
काउन्टर दिनको लागि ल्याइएको प्रोजेक्ट हो भन्ने तर्क हो यो। अब यसलाई एक्ज्याक्ट त्यही नै रूपमा त्यही नै हो पनि नभनौँ, त्यसको एउटा इकोनोमिक एस्पेक्ट हो, एउटा त्यसको एउटा पक्ष हो भनौँ न। किनकि इन्डो पेसिफिक छँदैछ, मेन पिलार त इन्डो पेसिफिक छ, किनकि मेन पिलारलाई टिकाउनको लागि त्यसलाई लङ्गेभिटी दिनको निम्ति के गर्नुपर्छ, त्यसका रेनफोर्स वालहरू चाहिन्छन् नि। त्यो रेनफोर्स वालहरूको रूपमा एउटा रेनफोर्स वाल चाहिँ नि एमसिसी हो नेपालमा। दिनेश सर, एमसिसी दबाव र प्रभावको बीच त्यसो भए संसदमा प्रवेश भएको हो भन्ने कुरा बुझ्नु पर्यो हामीले। एमसिसी अब सरले व्याख्या गरिसक्नु भए रहेछ। मैले एउटा कुरा बुझ्न सकिरहेको छैन, यो एमसिसीलाई संसदमा टेबल गर्नुपर्छ भन्ने निर्णय तत्कालीन नेकपा सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। अब आजको मितिमा कांग्रेस नेतृत्वको गठबन्धन सरकारले यसलाई टेबल गरेको छ भनेपछि यसलाई टेबल गर्नुपर्ने कुराको विपक्षमा को छ त? मैले त्यो बुझ्न सकिरहेको छैन। जसरी यो कुरालाई अहिले ल्याइएको छ कि एमसिसीलाई बलजफ्ती संसदभित्र ल्याइयो, मैले यस विषयमा आर्टिकलहरू पनि लेखेको छु। मेरो बहस के विषयमा छ भने जब हामी संसदीय व्यवस्थामा छौँ र सदनको नेता प्रधानमन्त्री हुन्छ, तपाईलाई थाहै छ प्रधानमन्त्री अथवा सरकारको सिफारिसमा राष्ट्रपतिले संसदलाई आह्वान गर्ने प्रक्रिया हुन्छ। वास्तवमा राष्ट्रपति अर्नामेन्टल हुन्छ त्यहाँ, र संसदको बैठकको आह्वान नै सरकारको कार्ययोजनालाई संसदमा टेबल गराएर छलफल गर्ने र निर्णय गर्ने विषयको लागि हुन्छ। अब प्रधानमन्त्रीद्वारा आह्वान गराइएको संसदलाई सभामुखले विधेयक टेबलै गर्न दिएनन् भने त्यो संसदले फङ्सन कसरी गर्ने? र फेरि यो जुन अहिले बहसको विषय बनेको छ नि कि एमसिसीले फोर्सफुली त्यहाँ एन्टर गराइएको छ, कसले को यो एन्टर गर्नु हुँदैन भन्ने विषयमा को थियो? म त कसैलाई देख्दिनँ। कांग्रेसको गठबन्धन सरकारले टेबल गरेकै छ, केपी ओलीको सरकारले को क्याबिनेट डिसिजनबाट यसलाई टेबल गर्नुपर्छ भन्ने कुरा त भएकै थियो। अनि केपी ओलीजीले प्रचण्डसँग मिलेर चाहिँ एमसिसीलाई पत्र लेखेको छ जसमा 6 महिनापछि पास गर्छु भनेकै छ। यसमा नो कसले भनेको थियो? अनि जबरजस्ती गराइयो भन्ने जुन कुरा अहिले उठान भएको छ, नो कसले भनेको थियो? म त कसैको मुखबाट नो सुनेको थिएन। अब परिमार्जनका विषयहरू छ, सरले एउटा कुरा ल्याउनु भयो, म उहाँको कुरा काट्न चाहन्न, तर मैले बुझ्न नसकेको कुरा, मेरो जिज्ञासा नै जस्तो छ यो कुरा। अब इन्डो पेसिफिक स्ट्रेटेजी भन्नको के छ भने त्यो नामले नै बुझिन्छ कि त्यो हिन्द महासागर र प्रशान्त महासागर क्षेत्रलाई समेटेर तयार पारिएको रणनीति हो। तर एमसिसी त मङ्गोलियामा पनि छ, त्यसलाई त न हिन्द महासागरसँग लेनादेना छ न प्रशान्त महासागरसँग। चीनलाई घेर्नै पर्ने भयो भने मङ्गोलियाबाट घेर्न सकिन्छ। र आजको यो 21औं शताब्दीमा जहाँ सेटेलाइटबाट अब स्टार वार्सको जमानामा हामी पुगिसकेका छौँ, आज इकोनोमिक वार्सहरू भइरहेछन्, नेटबाट युद्ध भइरहेको छ। त्यो जमानामा हामी बोर्डरमा राइफल लिएर आर्मी एकअर्काको अगाडि उभिएको कल्पना गर्न सकिन्छ? कहीँ भइरहेको छ, तपाईँले कतै देख्नु भएको छ? फेरि एउटा अर्को अनौठो पक्ष तपाईँलाई बुझ्नुपर्ने हुन्छ। गत वर्ष भारत र चीन सीमामा भौतिक रूपमै भिडन्त भयो र हताहत भए दुवैतर्फका सैनिक चीन र भारतको बीचको सीमा विवादमा। तथापि भारत र चीनको बीचमा $1 खरब भन्दा बढीको व्यापार भयो। आजको मितिमा अमेरिका र चीनको बीचमा जतिसुकै पावर क्ल्यास जतिसुकै किन नहोस्, सबभन्दा बढी व्यापार त्यही दुई मुलुकको बीचमा छ। र एउटा कुरामा अरू म सहमत हुन सक्दैन, मैले पनि यो विषयलाई अध्ययन गरिरहेको छु। पहिले विश्व बाइपोलर थियो, रुस र अमेरिका, त्यसपछि विश्व युनिपोलर भयो, अमेरिका मात्रै। अब सरेर चीनतिर आउँदैन, यो कुरामा म बिल्कुल क्लियर छु। अब विश्व मल्टिपोलर हुन गइरहेको छ। चीन मात्रै होइन, भारत एउटा सुपर पावर हुन्छ, गल्फ कन्ट्रिजहरूको बीचमा युनाइट भएर त्यहाँ एउटा पावर सेन्टर क्रिएट हुन्छ, युरोपियन युनियन एउटा पावर सेन्टर बनेर आउँछ, ब्रिटेनको नेतृत्वमा एउटा पावर सेन्टर क्रिएट हुने प्रयास भइरहेको छ। त्यसैले अब अमेरिका माइनस भएर चीन अब सुपरसिड गर्नेछ जस्तो मलाई लाग्दैन।
त्यसैले चीनलाई घेर्नको लागि नेपालमा आएर बसेर अमेरिकाले उत्पात मचाइदिन्छ भन्ने कुरासँग म सहमत हुन सकिरहेको छु। किन त्यसो हो भने चाहिँ किन चाहिँ नेपालको सन्दर्भलाई लिएर दुई ठुला शक्ति राष्ट्र किन चाहिँ यो प्रोक्सी वार जस्तो स्थिति? यो नेपाली नेतृत्वको अदूरदर्शिताको कारणले। मलाई लाग्दैन चाइनाले सुरुदेखि एमसीसीलाई आफ्नो विरोधी संयन्त्र ठानेको हुनुपर्छ। तपाईँ यो भन्दै हुनुहुन्छ हामीले हाम्रा छिमेकीहरूलाई एमसीसी को सवालमा कन्फिडेन्समा लिन नसकेको होइन, प्रोभोक गरेको हो। नेपालमा रहेका चीन प्रति सद्भाव राख्ने केही नेताहरूले चीनलाई प्रोभोक गरेका छन्। चित्रबहादुर केसीजीले अस्ति एउटा स्टेटमेन्ट नै दिनुभयो कि यो जसरी अमेरिकाले दबाब दिइरहेछ यो चीनलाई घेर्ने कुरा छ। त्यसपछि चीनको स्टेटमेन्ट आएको छ, नभए त योभन्दा पहिले चीनको कुनै स्टेटमेन्ट आएको थिएन। चीनले अमेरिकालाई कोट गरेरै स्टेटमेन्ट दिएको छ, जबकि अमेरिकाको अहिलेसम्म चीनलाई कोट गरेर दिएको कुनै स्टेटमेन्ट मैले फेला पारेको छैन। यो कस्तो भइरहेको छ भने हाम्रा नेतृत्वले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि आफ्नो एउटा हल्कापन देखाइरहेछन्। यो अलि अदूरदर्शिता ढङ्गले भइरहेको अवस्था म देखिरहेको छु। यिनीहरूले नै प्रोभोक गर्छन् यहाँ भएका विभिन्न एम्बेसी मार्फत अथवा उनको जुन आफ्नो डाइरेक्ट कनेक्सनहरू छन् ती डाइरेक्ट कनेक्सनहरू हेर्नुहोस् है, म अलिकति शर्मा आइहालेँ तपाईँसँग। अमेरिकाको एउटा स्टेटमेन्ट आउँछ अमेरिकी राजदूत मार्फत, लगत्तै चाहिँ बेजिङबाट चाहिँ त्यसको चाहिँ काउन्टर जवाब आउँछ। अमेरिकाको बलजफ्ती कूटनीतिको हामी विरोध गर्छौँ, यसको प्रतिवाद गर्छौँ। शब्दावली चाहिँ खतरनाक लाग्दैन? एकदम कडा र हस्तक्षेपकारी शब्दावली हो यो। यस्तो अब हुन त नेपालको परराष्ट्र मन्त्रालयले बकाइदा यसमा विज्ञप्ति जारी गरिसकेको छ कि नेपालले कोसँग सन्धि गर्ने, कोसँग सम्झौता गर्ने, कोसँग लिने, कोसँग नलिने यो नेपालको आफ्नो सार्वभौम सत्ताको हिसाबले नेपालले निर्णय गर्ने हो। यसबारेमा अरू कसैको सुझावको आवश्यकता छैन, अरू कसैले यसमा बोलिरहनु पर्दैन। त्यो कुरो सही हो, हाम्रो विषयको निर्णय गर्ने अधिकार हामीलाई छ। चीनले त्यसो नबोलिदिएको भए हुन्थ्यो यसरी डाइरेक्ट, तर अब बोलिसकेको छ। मलाई लाग्छ यो बोल्नको लागि उक्साउने भड्काउने काम नेपाली नेताहरूले नै गरे। तर फेरि यसको चाहिँ अर्को पाटो हामीले अमेरिकातिर हेऱ्यौँ भने अमेरिकाले के भन्यो भने यदि एमसीसी नेपालमा अनुमोदन भएन भने चिनिया हस्तक्षेपको कारणले चाहिँ हाम्रो अनुमोदन नभएको नलिएको बुझिन्छ भन्नुको अर्थ चाहिँ फेरि त्यो अर्को प्रोभोकेसन हो नि त। चिनिया हस्तक्षेप भनेको थिएन, बाह्य हस्तक्षेप भनेको थियो। होइन, चीन शब्द छ हजुर, होइन बाह्य हस्तक्षेप जहाँसम्म मैले बुझेको छु बाह्य हस्तक्षेप भनेको थियो। बाह्य हस्तक्षेप र भ्रष्टाचारको कारणले यसो हुन गएको हामी बुझ्नेछौँ। अब हेर्नुहोस्, मैले भने नि नेपाली नेतृत्वको अदूरदर्शी व्यवहारको कारण काठमाडौँको मैदानमा भारत र चीन र अमेरिकालाई जुधाइएको छ। नेपाली नेतृत्वले ल्याएर जुधाइदिएको छ दुईटैलाई। किन जुध्नु पर्यो दुईटैले? कुनै पनि मुलुकमा तपाईँ हेर्नुहोस् यस प्रकारको तरिकाले प्रत्यक्ष रूपमा चीन र अमेरिका प्रस्तुत भइरहेको अवस्था छैन, त्यो पनि अमेरिकी कुनै परियोजनाको कारणले। योभन्दा पहिले म बडा एकदमै सपाट एउटा चाहिँ प्रश्न आयो मलाई तपाईँसँग कुरा गर्दै गर्दा, तपाईँहरूसँग कुरा गर्दै गर्दा। अहिलेको यो एमसीसी को सवालमा चित्र र चरित्र अघि कुरा गरे, चीनका लबिङ गर्ने मान्छेहरू पनि देखियो, अमेरिकाका पक्षमा खुलेर नाङ्गो नाच गर्नेहरू पनि देखियो, भारतसँगको सम्बन्धको कारणलाई भारतीय पक्षमा पनि लबिङ गर्ने मान्छेहरू चाहिँ यहाँ हामीले देखेकै हो। युरोपियन क्याम्पका मान्छेहरू पनि होलान्। एमसीसी का सवालमा प्रो नेपाली भएर सोच्ने मान्छे त त्यहाँ न नेता देखिए, कोही पनि देखिएनन्। गजब लागेन तपाईँलाई यो कुरा? सत्य हो, यो सत्य हो। अब यसको कारण के छ भने नेपालमा एउटा यसलाई म त्यति मेच्योर्ड मान्दिनँ। नेपाली जनताले राष्ट्रवादलाई मतदान गर्ने एउटा टुल्स मान्दिया छ। यो विगत 70 वर्षदेखि राष्ट्रवाद नामको एउटा शब्दलाई हरेक प्रकारको गरिएका कुकर्महरू, भ्रष्टाचार, पाप अथवा राजनीतिक रूपमा गरेका अक्षम्य अपराधहरूलाई कभर गर्ने एउटा टुल भइदिया छ राष्ट्रवाद। राष्ट्रवादको नारा दियो, भारत अथवा अमेरिकाले गाली गरियो, मत प्राप्त भइहाल्ने। जबसम्म नेपाली जनता यही कारणले मतदान गरिरहन्छ तबसम्म राजनीतिक दलले त्यही व्यवहार गरिरहनेछ। अब राजनीतिक दल अथवा नेतालाई के चाहियो? भोट।
भोट कसरी प्राप्त हुन्छ र सहज र सजिलो ढङ्गले कसरी प्राप्त हुन्छ, यदि त्यो बाटो छ भने अन्य मार्गचित्रमा किन जाने? नेपाली जनतालाई न इन्फ्रास्ट्रक्चरको बहस गर्नुपर्ने स्थिति छ, न नेपाली जनता यो प्रश्न गर्छ कि हाम्रो 70-75 लाख युवा खाडी मुलुकमा किन काम गरिरहेछ, वैदेशिक रोजगारमा किन छ, न नेपाली जनताले भ्रष्टाचारको बारेमा लामो गहिरो बहस गर्न चाहन्छन्। यी मुद्दाहरू बहसका विषय छैनन्। यहाँ राष्ट्रवाद र राष्ट्रघात हुन्छन्। यो विचित्रको विडम्बनाको कारणले यो सहज मार्ग छँदैछ। जब आसान बाटो छँदैछ भने कठिन बाटोमा किन जानु पर्यो? अब अहिले एमसीसी पनि क्रमिक रूपमा यो राष्ट्रवाद र राष्ट्रघातको दिशामा यसलाई डाइभर्ट गरिएको छ र यसबाट लाभ लिने प्रयास सुरु हुन्छ, भइरहेछ, चलिरहेको छ। बडा गजबको भएको छ सर। अब इन्टरनल पोलिटिक्समा चाहिँ हाम्रा छिमेकी वा हाम्रा मित्र राष्ट्रहरूको इन्फ्लुएन्स कति रहेछ भन्ने कुरा अहिलेको यो गतिविधिले देखिँदैन, एक्सपोज भएको देखिँदैन, प्रष्टसित देखिन्छ। यसको चाहिँ लङ टर्म इम्प्याक्ट के हुन्छ? सर्ट टर्म इम्प्याक्टको त कुरा गर्ने केही अर्थ भएन। एमसीसी पास होला वा फेल होला वा केही होला, तर सिचुएसनले के देखाएको छ भने एमसीसी अब रोक्ने स्थिति चाहिँ नेपालको राजनीतिक दलहरूको काबुभन्दा बाहिरको विषय भइसक्यो। राजनीतिक दलहरू चाहिँ त्यहाँ नाटक मञ्चन, जनताको अगाडि जे गरे तापनि भित्री रूपमा उहाँहरूले चाहिँ जुन प्रकारको कमिटमेन्ट गर्नुभएको थियो हिजोको दिनमा, जुन प्रकारका लेटरहरू चाहिँ टाइम एन्ड अगेन चाहिँ आम जनताको सामु चाहिँ बाहिर आउन थाले। राजनीतिक दलहरू कुनै न कुनै प्लेसमा, कुनै न कुनै टाइममा, कुनै न कुनै विषयवस्तुलाई टेकेर उहाँहरू एक किसिमले कमिटमेन्ट गरिसकेको देखिन्छ। यस अर्थमा यो फेल हुने कुरा चाहिँ रहेन। यसरी चाहिँ शक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा लिएर यसरी नै वाद विवादमा आफ्ना प्रतिक्रियाहरू जनाउने, आन्तरिक पोलिटिक्समा चाहिँ एकदम चाहिँ गहिरिएर चाहिँ चासो राख्न थाल्ने हो भने त अब हामी त गम्भीर दिशातर्फ अग्रसर भएका छौँ नि त। अब यसमा दुईटा कुरो क्या, एउटा कुरो जनरल टर्ममा भन्दाखेरि तपाईँले भनेको जस्तो अब अहिले जुन सिनारियो डेभलप भइरहेको छ, यो यही चिज अगाडि बढ्दै जाँदा हाम्रो नेसनल एउटा इन्डिपेन्डेन्समा चाहिँ नि समस्या आउँछ भन्ने कुरो छ। त्यसमा त दुई मात्रै छैन। तर अब जस्तो भन्नुहोस् न, स्वयं हामीले एमसीसी बारे छलफल गर्दा त्यो संसदमा पास होला, संसदमा गएको छ, संसदमा पास होला नहोला अब त्यो भोलिको कुरा भयो। र मैले तपाईँकोमा धेरै पटक अन्तर्वार्ता दिएको छु, एमसीसी रिलेटेड इन्टरभ्यूहरू भएको छन्। मैले भनेको छु एमसीसीको अपोजिसनमा बोल्नुका बावजुद पनि मैले जहिले पनि एउटा कुरा के भनेको छु भने नेपालका राजनीतिक दलहरूले यसलाई पारित गर्छन् भनेर धेरै पहिला वर्षौँ अगाडिदेखि भन्दै आएको छु तपाईँसित। आखिर कुरा त्यही नै हो तपाईँले अहिले भनेको जस्तो। तर अर्को कुरो हामीले के पनि ध्यान दिनुपर्छ, एमसीसी भित्रका एकदम त्यो अनइक्वल प्रावधानहरू छन् नि, आखिर तिनीहरू बारे छलफल नगरिकन, अमेरिकन गभर्मेन्टसित छलफल नगरिकन, तिनीहरूलाई नसच्याइकन अहिलेकै अवस्थामा जस्ताको तस्तै एमसीसी संसदले पारित गर्छ भने त्यो चाहिँ नि राष्ट्रिय क्राइम अपराधै हुन्छ। हेर्नुहोस्, जस्तो भने तपाईँ अब इन्टेलेक्चुअल प्रपर्टीको कुरा गर्नुहोस् न। तपाईँ अब इन्टेलेक्चुअल प्रपर्टी अब त्यसरी जुन प्रावधान त्यसमा गरिएको छ त्यो के नेपालको इन्ट्रेस्टमा हुन्छ? कुनै इन्टरनेसनल इन्टेलेक्चुअल प्रपर्टी राइट अनुसार त्यो मिल्छ? त्यो मिल्दैन नि। जस्तो सपोज मैले उदाहरण मात्रै दिएको, अब अर्कोतिर के भने प्रोजेक्ट कुन कुन कन्डिसनमा खारेज गर्न सक्छ एमसीसीले, र त्यो प्रोजेक्ट सकिएपछि पनि नेपाल के कुरामा चाहिँ बााउन्ड भइरहन पर्छ। अब यी कुराहरू यी दुईटा पक्षमा जुन प्रकारका प्रावधानहरू छन् त्यसभित्र त्यो त साह्रै अनइक्वल छ। त्यो हाम्रो नेसनल सोभरेन्टीसित त मेल खान्न नि। त्यसले गर्दा जस्तो उसको भन्नु न, अब उसको भोलि आउने कानुन, भोलि आउने नियमहरूसित भोलि हाम्रा कुनै स्टेपले मेल खाएनन् भने पनि हामीले त्यस्तो गर्न पाइँदैन। यस्तो प्रावधान एउटा सम्झौतामा किन राखिन्छ भने त? त्यसले गर्दा पहिलो कुरो, अब म यसमा दुईटा कुरो तपाईँको अगाडि क्लियर गर्न चाहन्छु। एउटा कुरो, यो एमसीसीको जति वर्षहरू बिते र जतिवटा सरकारहरूले हुँदै एउटा पासिङ थ्रु भएर आयो र अहिलेको हाम्रो, अनि हामी कति पानीमा छौँ भन्ने हुन्छ नि एउटा, हाम्रो हविगति के हो र हामीमा कति क्षमता छ त्यसलाई रेसिस्ट गर्ने, त्यसलाई ब्याक गर्ने क्षमता छ कि छैन। अब यतिका प्राइम मिनिस्टरहरू, गभर्मेन्टहरूले यसलाई अगाडि बढाउँदै आएका छन्। यो सम्पूर्ण अवस्थामा के हो भने
मेरो निष्कर्ष भनेको एमसिसीलाई त्यसरी ब्याक गर्न सकिन्न। यसलाई हामीले डिप्लोमेटिकल्ली नै ह्यान्डल गर्नुपर्छ र मेरो चाहिँ नि भनेको अर्थ के भने डिप्लोमेटिकल्लीको अर्थ यसलाई संसदमा पठाउनुपर्छ जुन पठाइयो हिजो। र अब मेरो एउटै सर जस्तो मैले 2 वर्ष अगाडि लेखेको यो एउटा रिसर्च पेपर हो, त्यस सम्बन्धमा मैले यसमा प्रष्टसित के लेखेको छु भने यस सम्बन्धमा बरु हाम्रो माग यो हुनुपर्छ कि यस सम्झौताले संसदमा प्रवेश गरेपछि यसको विरोध देशको स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षासित जोडिएर भएकोले संसदीय दलहरूले सत्तारूढ दल सहितले पक्ष वा विपक्षमा व्हिप जारी गर्नुहुन्न। प्रत्येक सांसदले आफूलाई म यो दलको सदस्य हुँ भनेर प्रस्तुत नगरेर म एउटा नेपाली नागरिक हुँ भनेर प्रस्तुत गर्नुपर्छ र सम्झौताका शर्तहरू सम्बन्धी छलफल र बहसमा भाग लिनुपर्छ। मत विभाजनको समयमा उनीहरू यही विचारबाट निर्देशित हुनुपर्छ। एमसिसी सम्झौता यो बिन्दुसम्म आइपुगेको परिप्रेक्ष्यमा यो एउटा सही विकल्प हो भन्ने मेरो सोचाइ छ। किनकि अहिले हामीले सडकबाट यसलाई विरोध गरेर फर्काउने अवस्था छैनौँ, हामीले त्यो सक्दैनौँ। किनकि यसको लङ टर्म इम्प्याक्ट नेपालले अब राष्ट्रवादको सरले भने जस्तो राष्ट्रवादको नारा दिन त सजिलै होला सडकमा नारा दिन, तर लङ टर्म इम्प्याक्ट नेपालले रेसिस्ट गर्न सक्दैन। तपाईँले अघि कूटनीतिक रूपमा चाहिँ यसलाई डिल गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, तर खोइ त कूटनीतिक त अब अघि सरले त्यो कुरा उठाउनु भयो, विद्वान मित्रले उठाउनु भयो कि तपाईँको नेपालको राजनीतिक दलहरूसित कुनै नेताहरूसित कूटनीति नै छैन, केही पनि छैन। हेर्नुहोस् अब न विचार छ, आखिर कूटनीति केले निर्धारित हुन्छ? निश्चित विचारले कूटनीति निर्धारित गर्छ। कूटनीति कुनै स्वतन्त्र चिज होइन। अनि कूटनीति राजनीतिले निर्धारित गर्छ, राजनीतिक संस्कारले निर्धारित गर्छ। अहिले हाम्रो देश यस्तो छ र यहाँका नेताहरू र राजनीतिक दलहरूको अवस्था यस्तो छ कि न विचार छ न निश्चित राजनीति छ। जब दुईटा कुरो छैन कूटनीति पनि छैन। हेर्नुहोस् कूटनीति किन चाहियो? 6 महिना भयो दुई दर्जन देशमा राजदूतहरू छैनन्। अब उनीहरूकै देशको दूतावासले हाम्रो देशको दूतावासको पनि काम गरिदिएको छ कि के छ, किन चाहिएको छैन, त्यो कुरो वर्तमान सरकारले जान्ने कुरा हो। अनि कूटनीति किन चाहियो र हामीलाई? चाहिएन नि। त्यसले गर्दा कूटनीतिक रूपमा मुख्य कुरो अब अहिले हामी अब म एउटा राजदूत पनि भइसकेको हिसाबमा के भने हाम्रो अहिले जति पनि एमसिसी बारे यस प्रकारको एउटा सर्कमस्टान्सेस डेभलप भएको छ नि देशमा, यो नेपालको सरकारको कूटनीतिक असफलता हो। हेर्नुहोस् यसलाई कूटनीतिक रूपमा नै ह्यान्डल गर्नुपर्छ, सडकबाट हामीले ह्यान्डल गर्न चाहिँ सकिँदैन। हेर्नुहोस् अब राजनीतिक दलहरूको डबल स्ट्यान्डर्डको त कति विधि चाहिँ कुरा गर्ने होला? हेर्नुहोस् त के विधि दलहरू चाहिँ अराजकताको सीमा नागे सरकारमा पनि सडकमा पनि सहमति पनि गर्ने, सहमति नमान्ने, सडकमा पनि जनता ओह्राल्दिने, यस्तो विधि पनि राजनीति कहीँ हुन्छ देवेशजी? अब तपाईँले यो एमसिसीको विरोधमा जुन सडकमा देख्नु भएको हो प्रदर्शन, त्यो प्रदर्शनमा भाग लिने दलहरू स्वयं सरकारमा छन्। उनकै कार्यकर्ताले त्यहाँ प्रहरीमाथि ढुङ्गा हानिरहेछन्। प्रहरीलाई परिचालन गर्ने उनी स्वयं हुन्। गठबन्धन सरकारले प्रहरी परिचालन गरेको छ नि। अनि त्यो प्रहरीलाई ढुङ्गा हान्न पनि लगाउने त्यही दलहरू छन्। मैले आफ्नो कुरा सुरुमै राख्ने बेलामा मैले आइडियोलोजी नभएको अवस्थामा यही प्रकारका कुराहरू हुन्छन् मैले भनेको थिएँ। सत्ता जब अभिष्ट हुन्छ, चुनाव लड्ने बेलामा भारत विरोधी राष्ट्रवादलाई टेकेर चुनाव लडिन्छ। जितेर आएपछि दूतावासमा गएर आफ्ना छोराछोरीलाई मेडिकलमा कसरी एडमिसन हुन्छ त्यसको कुरा गरिन्छ। यो कुन प्रकारको राष्ट्रवाद हो? र जनताले पनि त्यसैमा भोट दिन्छ। सबभन्दा अचम्म त त्यो छ, जनतामा जागरुकता नभएसम्म यो कुरा चलिरहनेछ, यसमा कुनै अनन्तर आउनेवाला छैन। अब यो एमसिसीको बारेमा सरले व्याख्या गर्नुभयो, म उहाँको कुरा काट्न चाहन्न, तर मैले बुझेकोमा एउटा आम नागरिकको हैसियतले, म कानुनको ज्ञाता होइन, तर एउटा सामान्य बुझाइको हिसाबले म भन्छु। अब जस्तो मैले थाहा पाएँ एमसिसीको क्लज 5(1) ले क्लियर कट के स्टेट गर्छ भने यो सम्झौताको दुवै पक्षमध्ये कुनै पनि पक्षले 1 महिनाको नोटिस दिएर यो सम्झौतालाई रद्द गर्न सक्छ। हो भइहाल्यो, रद्द गरे भइहाल्यो, 1 महिनाको टाइम दिएर, किन टेन्सन लिनु पर्यो?
त्यति मात्र होइन, त्योभन्दा अझ अगाडि जाउँ। हाम्रो संविधानले, कुनै पनि देशको मूल कानुन त्यो देशको संविधान हुन्छ। हाम्रो संविधानले क्लियर कट के स्टेट गर्छ भने राष्ट्रको एकता, अखण्डता र भौगोलिकतामा कुनै प्रकारको खलल पुर्याउने सन्धि सम्झौतालाई यो संविधानसँग बाझिएको हदसम्म स्वतः अमान्य भएको मानिनेछ। यो त हाम्रो संविधानमा यो व्यवस्था छ। यो सन्धि अहिले जुन हाउसबाट त्यसलाई पारित गर्ने प्रयास भइरहेको छ, त्यो त सामान्य बहुमतबाट पारित हुन्छ नि। संविधान त 2/3 बहुमतबाट पारित भएको मूल कानुन हो। यदि यो सन्धिका कुनै पनि प्रावधान हाम्रो संविधानसँग बाझिएको छ भने त्यो त स्वतः निरस्त हुन्छ। यस विषयमा बहसै गर्नु पर्दैन। यदि यो सरकारले निरस्त गर्दैनन् भने सर्वोच्च अदालतले व्याख्या गरिदिनेछन् भोलि। त्यति मात्रै होइन, अनन्तजी एउटा कुरा के बुझ्नुहोस् भने, अब सर राजदूत भएर काम गरेको व्यक्ति हो, उहाँलाई यो कुरा बढी थाहा हुनुपर्छ। जब कुनै दुई देश बीच कुनै प्रकारको सन्धि सम्झौता हुन्छ र त्यसको एक्जिक्युसनमा कुनै प्रकारको विवाद हुन्छ भने अन्तर्राष्ट्रिय कानुन अनुसार त्यसको आर्बिट्रेसन हुन्छ। त्यो कुनै एक देशको कानुन त्यहाँ लागू हुँदैन। र जब दुई देशको बीचमा कुनै पनि प्रोजेक्टको सम्झौता हुन्छ भने सम्झौता भएको देशको मात्रै कानुन लागू हुने त प्रश्नै भएन। जसले त्यहाँ आफ्नो लगानी गरिरहेको छ उसको पनि त कानुन उसले त खोज्छ मेरो पनि कानुन त्यहाँ लागू होस्। र यहाँ अपव्याख्याहरू कसरी गरिएको छ भने भविष्यमा बन्ने अमेरिकी कानुन पनि प्रभावी हुनेछ, त्यो त नेचुरल हो। भविष्यमा बन्ने नेपाली कानुन प्रभावी हुँदैन, त्यो त प्रभावी हुन्छ नि। भोलि हामी कुनै कानुन संशोधन गर्यौँ भने त्यो कानुन लागू हुँदैन। एमसीसीमा हुँदाको कानुन मात्रै लागू हुन्छ त्यस्तो त छैन, त्यो त स्वाभाविक रूपमा लागू हुन्छ। त्यसैले यो जुन तरिकाले यसको प्रस्तुतिकरण भइरहेको छ त्यस्तो विकराल छ जस्तो मलाई लाग्दैन। तर हो, एउटा दुर्भाग्यपूर्ण कुरा के छ भने हाम्रो राजनीतिक दलका नेताहरूसँग आजको मितिमा कुनै सैद्धान्तिक विचारधारा अब छैन। उहाँहरूले आफ्नो राजनीतिक जीवनकालमा उठान गरेका सैद्धान्तिक विचारहरू सबै पुरा भइसकेका छन्। नयाँ विचारधारा पुरा गर्नेको नयाँ विचारधारा छँदै छैनन्, नयाँ एजेन्डा छैन। तपाईँ नेताहरूको भाषण सुन्नुहोस्, एकअर्काप्रति कटाक्ष गर्नुभए कुनै कुरा छ? पत्याउने के भन्ने कुरा हो दिवेशजी। जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु एउटा। माओवादी केन्द्रका अध्यक्ष, समाजवादीका अध्यक्ष माधव कुमार नेपालजी प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग चाहिँ बालुवाटारमा बैठक बस्नुहुन्छ र संसदमा पेश गर्न सैद्धान्तिक सहमति चाहिँ जनाउनुहुन्छ, सहमत हुनुहुन्छ। संसदमा पेश हुने कार्यव्यवस्था परामर्श समितिबाट अगाडि बढेपछि उहाँकै दलका नेता प्रमुख सचेतक देव गुरुङले चाहिँ आफ्नो नोट अफ डिसेन्ट लेखेर विरोध जनाउनुहुन्छ। संसदमा प्रचण्डजी अगाडिको बेन्चमा बसेर ताली पिट्नुहुन्छ, पछाडि देव गुरुङजी चाहिँ उभिएर कडा रूपमा प्रतिवाद गर्नुहुन्छ। माधव कुमार नेपालजीका अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालजी उभिएर चाहिँ औला ठड्याउन चाहिँ एमसीसीको विरोध गर्नुहुन्छ। नेकपा एमालेका सांसदहरू चाहिँ आफ्ना केही माग राखेर चाहिँ बेल घेराउ गर्नुहुन्छ। उहाँकै पार्टीको सांसद भीम रावल चाहिँ चर्को रूपमा टेबलमा उभिएर चाहिँ विरोध गर्नुहुन्छ। सामान्य परिस्थितिमा परिकल्पना गर्न नसकिने स्थितिहरू हाम्रा राजनीतिक दलको आधिकारिक निर्णय के हुन्, हाम्रा राजनीतिक दलको कुन कुरालाई जनताले विश्वास गरिदिने, कुन कुरालाई चाहिँ इग्नोर गरिदिने, जनतालाई नै कन्फ्युज पार्ने काम भयो। के पत्याउने, दलको के कुरा पत्याइदिने, हामीले सरकारको के कुरा पत्याइदिने, सरकारको के कुरा चाहिँ गलत हो भनेर कुन कुरालाई गलत भनिदिने, कुन कुरालाई हामीले सही भनिदिने। यसलाई यसरी बुझौँ अनन्तजी, संसद भनेको जनताको अदालत हो। जसरी हामीसँग कानुनका अदालतहरू छन्, सर्वोच्च अदालत भयो हाम्रो कानुनको अदालत। अब सर्वोच्च अदालतमा कुनै मुद्दा प्रस्तुत भएको छ, त्यसको बहस प्रारम्भ पनि भएको छैन, मुद्दा टेबल मात्रै भएको छ। त्यहाँ तोकिएका न्यायाधीशहरूले पहिले आफ्नो फैसलाबारे स्टेटमेन्ट दिइहाल्नुभयो भने के परिस्थिति होला? हाम्रो यी दलका नेताहरू त जनताको अदालतका न्यायाधीश हो नि त। यी दलहरू, उनीहरूले दिएको फैसला हाम्रो लागि लागू हुने बाध्यकारी स्थितिमा हुन्छ। हामी जनताले त्यो फैसलालाई शिरोधार्य गर्छौँ। कुनै पनि मुद्दा संसदमा टेबल भएको छ अथवा टेबल हुने प्रक्रियामा छ भने त्यो विषय प्रवेश नहुँदै आफ्नो फैसलै दिइहाल्ने स्थिति गरे नेताहरूले। तपाईँले जे कुरा उठान गर्नुभयो, अब झलनाथ खनालजी जस्तो पूर्व प्रधानमन्त्री भइसकेको एउटा वरिष्ठ राजनीतिज्ञले रगतको खोलो बग्छ, खुट्टा भाँचिन्छन्, आगो बल्नेछ, गृहयुद्ध हुनेछ, मलाई लाग्छ उहाँ
आजको मितिमा पनि नक्सलबारीको त्यो चारु मजुमदार र कानु सन्यालबाट जुन प्रशिक्षण पाउनु भएको थियो त्यहाँबाट निस्किन सक्नु भएको छैन। उहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति हो, उहाँको मुखबाट यस्तो कुरा सुन्न पाउनु त दुर्भाग्यपूर्ण हो हाम्रो लागि। अरू के भन्न सकिन्छ? माधव कुमार नेपालजीले फैसले निर्णय नै सुनाइदिनु भयो। पहिले हाम्रो त यो निर्णय छ, कसरी संसदमा ल्याउँ, बहस गरौँ, छलफल गरौँ, त्यसबारेमा एउटा विचार बन्ने छ। प्रचण्डजीको स्थिति अहिलेको मितिमा के छ, आजको मितिमा उहाँको पार्टीभित्रै के छ भने त्यो पार्टीभित्र चीनप्रति सफ्ट कर्नर भएको जुन लबी छ त्यसले उहाँलाई क्लियर कट, जहाँसम्म मैले बुझेको छु, उहाँलाई क्लियर कट थ्रेट गरेको छ, पार्टी फुटाइदिन्छु हामी। उहाँ त्यो थ्रेटको कारणले आफूलाई ब्याकफुटमा राख्नु भएको छ। उहाँले यो कुरा भित्र भनेका पनि छन्, ब्याकफुटमा पर्नु भएको छ उहाँ। एमालेको स्थिति मैले के देखिरहेको छु भने सबभन्दा क्लियर कट पोजिसनमा आज पनि एमाले छ वर्तमान अवस्थामा। कम्तीमा हिजो यो एमसीसी टेबल भएपछि एमालेका प्रमुख सचेतकले मिडियाको अगाडि प्रष्ट रूपमा हाम्रो विषयवस्तुलाई सम्बोधन नभएसम्म हामी प्रक्रियामा सामेल हुने छैनौँ भनेर त भनेका छन् नि। भीम रावललाई बोल्न दिनु सभामुखको ठुलो गल्ती थियो, ठुलो त्रुटि थियो, उहाँले माफी माग्नु भएको छ, मैले मिडियामा देखेँ। त्यस्तो गर्न दिनु हुँदैन थियो। जबसम्म पार्टीले, हामी पार्टी सिस्टममा छौँ, उहाँले आफ्नो अहिले रिसर्च पेपरको कुरा राख्नुभयो, उहाँको आफ्नो विचारधारा हो, म त्यसलाई काट्न चाहन्न, तर हामी दलीय व्यवस्थामा छौँ र दलीय व्यवस्थामा यस्ता महत्त्वपूर्ण राष्ट्रिय विषयहरूमा हामी निर्दलीयताको प्रदर्शन गर्न सक्दैनौँ। जस्तो संविधान जारी गर्ने बेलामा त्यति बेला यदि सबै सांसदलाई जसलाई जे मन हुन्छ त्यो गर भनिदिएको भए के संविधान लागू हुन्थ्यो, जारी हुन्थ्यो? हुँदैन थियो। त्यति बेला एउटा विशिष्ट परिस्थिति थियो, गरियो। दलले अब चाहे व्हिप जारी गरोस् चाहे अन्य कुनै प्रक्रिया मार्फत, जब हामी दलीय व्यवस्थामा छौँ भने राष्ट्रिय मुद्दाहरूको सम्बोधन दलीय नीतिको आधारमा हुनुपर्छ। म यही पक्षमा छु। कस्तो देख्यो भने अजय सर, डर त्रास भए लाभ हानि इक्वल्स टु एमसीसी पास गर्ने कि फेल गर्ने, कस्तो गजब म्याथ देखिन्छ अहिले। राजनैतिक दलहरू भित्रै डर छ, त्रास छ, भय छ, फेरि लाभ हानिको कुरा पनि त्यही छ। अगाडिको इलेक्सनलाई चाहिँ फेरि ठ्याक्कै उहाँहरू हेर्नुहुन्छ, अनि त्यसपछि चाहिँ अगाडि हेर्छन् ठुलो अक्षरमा एमसीसी लेखेको, अनि संसदतिर फर्क्यो कि पास हुन्छ कि फेल। पक्षमा उभिनेहरू हामी सिद्धिन्छौँ कि क्या हो, विपक्षमा उभिने धेरै क्रान्तिकारी भएर राष्ट्रवादका मुद्दाहरूलाई सडकमा ओह्रालेर थोरै दिन भए पनि आम जनतालाई सडकमा ल्याउन सकिए चुनावमा त त्यसलाई क्यास गर्न सकिन्छ कि भन्ने दाउमा छन्। यो म्याथमेटिक्सले मुलुकको हित कहाँ छ? अब यसमा म कन्क्रिटाइज गर्न चाहन्छु मेरो कुरो। पहिलो कुरो, जुन यो डबल स्ट्यान्डर्ड छ नि यो गठबन्धनका केही दलहरूको, माओवादी केन्द्र अब माधवजीहरूको जुन डबल स्ट्यान्डर्ड अहिले देखिएको छ, यो पछि गएर उहाँहरूको लागि राजनैतिक रूपबाट प्रत्युत्पादक ठहर्नेछ। नम्बर 1, म टु दी पोइन्ट जान्छु। अब उहाँहरू किन एकातिर यसलाई पारित गर्न नचाहने कुरा गर्नु छ भनौँ न, ल मनमा छ, त्यहाँभित्रमा कसको के छ पनि छोडिदिउँ, अहिले जेनरल टर्ममा जाउँ। तर फेरि देउवाजीलाई, प्रधानमन्त्रीलाई टेबल गर्न अन्तिम समयमा आएर सहमति पनि दिनुहुन्छ। कति बेला दिनुहुन्छ? प्रधानमन्त्री गएर ओलीजीलाई 2 पटक भेटेपछि, 2-2.5 घन्टाको बिचमा 2 पटक भेटघाट गरेपछि उहाँहरूलाई एउटा भय पैदा हुन्छ। उहाँहरूको यो डबल स्ट्यान्डर्ड यति बेला यसरी नाङ्गो रूपमा किन आयो भने मेरो चाहिँ नि विश्लेषणमा देउवाको लागि विकल्प छ एमसीसी पारित गर्ने, अनि उहाँहरूको लागि विकल्प छैन। अहिले माधव नेपाल पक्ष र माओवादी केन्द्रको लागि विकल्प छैन, किनकि यदि देउवा ओलीजीतिर ढल्किदिनु भयो, ओलीजीले सपोर्ट गरिदिनु भयो र एमसीसीको लागि पारित हुने वातावरण बनाइदिनु भयो भने यी दुईटा दलहरूको हालत खराब हुन्छ। हेर्नुहोस्, कमिङ इलेक्सनमा उहाँहरूले जित्ने, जस्तो माधव नेपालको पक्षले त कतै पनि जित्दैन। हेर्नुहोस्, सङ्घीय इलेक्सनमा प्रचण्डजीहरूकोले कहीँ 2-3वटा सिट जित्ने, त्यहाँभन्दा बढी जित्ने सम्भावना मैले देखाएको, बढीमा 5वटा होला, त्यहाँभन्दा बढी जित्ने सम्भावना छैन। भनेपछि यो के भने मलाई लाग्छ गठबन्धनभित्रका कतिपय दलहरूको गठबन्धन टिकाउने वा नटिकाउने कुरा जीवन र मृत्युसित सम्बन्धित छ। अस्तित्वलाई कन्टिन्यू गर्ने कि अस्तित्वबाट गायब हुने भन्ने कुरासित सम्बन्धित छ।
र मूल रूपमा यो भनेको अर्थ के हो भने अहिले पनि नेपालको राजनीति बालकोटमा केन्द्रित छ, केपी शर्मा ओलीमा केन्द्रित छ र अहिले गठबन्धनका अरू दलहरूमा जुन प्रकारको भय र डबल ट्रिपल जे स्ट्यान्डर्ड देखिन पर्ने हो देखिराखेको छ त्यो भनेको बालकोटको भय हो। किनकि वातावरण यसरी बन्दै जाँदा अब परिस्थिति चाहिँ नि गठबन्धनबाट सम्हालिने देखिएन। हेर्नु एमसीसी भन्दा पनि प्रचण्ड र माधव कुमार नेपाल ओली फोबियाबाट निश्चित रूपमा अब त्यसलाई फोबिया नबनौँ। ओली आफैमा एउटा शक्ति हो, नेकपा एमाले आफैमा शक्ति हो र यदि नेकपा ओलीको नेतृत्वमा सरकार हुँदो हो भने नि मेरो आफ्नो विश्लेषण के छ भने यस्तो डबल स्ट्यान्डर्ड यहाँ एउटा कुरा उहाँहरूको कुरा दुईजनाको कुरा के मिल्यो भने अहिलेको वर्तमान राजनीतिक अवस्थामा राजनीतिक दलको हिसाबले नेताको हिसाबले यदि कोही सबैभन्दा प्रष्ट छन् भने त्यो भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै हो। त्यतिको फेरि राजनीति उहाँकै वरिपरि घुमिराखेको छ। नेपालको हिस्ट्रीमै त्यस प्रकारको लिडरसिप मैले पहिला महेन्द्रलाई देखेको थिएँ, बीपीमा त्यस प्रकारको क्षमता थियो र अहिले आएर त्यस प्रकारको क्षमता मेरो आफ्नो विश्लेषण केपी ओलीमा मात्रै छ। त्यो अरू कसैलाई के कुरा चित्त बुझ्ने के कुरा नबुझ्ने, तर पनि उहाँभन्दा सुरुदेखि जे बोल्नु भएको छ त्यही कुरामा अडिरहनु भएको छ नि। अब गठबन्धनका दलहरूको हालत हेर्नुहोस् त, अहिले तपाईँ हाम्रो अगाडि उनीहरूको डबल स्ट्यान्डर्ड हेर्नुहोस् त। यहाँभन्दा राजनीतिको क्षेत्रमा यहाँभन्दा नाङ्गो नाच अरू केही हुन्छ यस्तो डबल स्ट्यान्डर्ड। संसदभित्रको अघि भर्खर विद्वान मित्रले त्यसबारे केही बताउनु भयो। संसदभित्रको त्यो सिनारियो हेर्नुहोस् र बानेश्वरको त्यो सिनारियो आफैले ठोक भनेर लाउने, आफैले फेरि वक्तव्य निकाल्ने। हेर्नुहोस् ल यसरी प्रशासनले हाम्रा कार्यकर्तालाई प्रदर्शनकारीहरूमाथि दमन गर्यो भनेर निकाल्ने। यहाँभन्दा के हुन्छ प्रष्ट रूपबाट एउटा अब एमाले क्लियर कट पोजिसन लिएर एमालेको क्लियर कट पोजिसनै छ। हेर्नुहोस् सरले भर्खर पनि भन्नुभयो मेरो पुरै सहमत, ऊ त प्रष्ट छ नि, उसको मागै अर्कै छ संसदमा। अनि उसको अर्को माग चाहिँ फेरि अब लगभग 160-165 सांसदहरूको प्रधानमन्त्रीले प्रतिपक्षसित किन भिख माग्न जान पर्यो, आफै पास गरे भयो नि त। झन्डै 2/3 को सरकार छ भने त एउटा एमसीसी बिल आफै पारित गरे भयो नि त। अनि किन फेरि ओलीजी कहाँ उनीहरू जाने भनेको अर्थमा फेरि प्रधानमन्त्रीजीसँग 165 त छ, संसदमा फर्केर हेर्दा त फेरि पछाडि कोही पनि देखिँदैन। बडो गजबको जस्तै विडम्बना हो। देवेशजी अझै पनि चाहिँ माओवादी केन्द्रको एङ्गलबाट हेर्दा र समाजवादी पार्टीको एङ्गलबाट हेर्दा उहाँहरू यो सरकारमा अझै पनि बसिरहने आधार समाप्त भएको रहेनछ। त्यसो भए कोही जानेवाला छैन, तपाईँ ढुक्क भए हुन्छ। कोही छोडेर जानेवाला छैन। हाम्रो देशमा अखाड मसान्त पनि एउटा भागभण्डाको ठुलो महोत्सव हो। त्यो महोत्सव पार नगरेसम्म गठबन्धनबाट कोही जानेवाला छैन। देउवाजीले घोक्राएर निकाल्ने कोसिस गरे पनि जानेवाला छैन। ढुक्क भए हुन्छ। यो त फेरि अर्को विडम्बना हो नि त। अब यसमा विडम्बना के, प्रतिगमनलाई रोक्नको लागि हामीले यो गर्यौँ, भइहाल्यो। एमसीसी भनेको र यो सरकारको गठबन्धन भनेको फरक कुरा हुन्। त्यो सब आइरहन्छ। गठबन्धन त होइन, गठबन्धन किन भएको थियो एउटा कुरो बताइदिनुहोस् त। आजको दिनमा राजनीतिक गुन्डन भाग गर्ने हो भने यो गठबन्धन चाहिँ प्रचण्डलाई चाहिएको छ, माधव कुमार नेपाललाई चाहिएको छ वा नेपाली काङ्ग्रेसलाई चाहिएको छ, कसलाई चाहिएको छ खासमा? अनि यो गठबन्धन त ओलीलाई सत्ताबाट हटाउनको लागि गठन भएको गठबन्धन हो नि। यो यही हो नि मूल कारण। यो गठबन्धन एजेन्डा यही एजेन्डा हो। भनेपछि ओलीलाई जसरी पनि सत्ताबाट टाढा राख्नु पर्यो। त्यो कसरी राख्ने त? गठबन्धनमा बसिरहने, जसरी पनि बसिरहने सत्तामा। अब यसको लागि एउटा नारा दिनुपर्ने हुन्छ। त्यो नारा के हुन्छ भने प्रतिगमनलाई रोक्नको लागि हामीले यो बलिदान गर्यौँ। सजिलो छ। एमालेको पनि तपाईँले अघि बताउनु भयो, तर एमाले जुन माग राखिराखेका छ राजनैतिक रूपमा उहाँहरूको माग चाहिँ ठिक होला। तर हिजोका दिनमा संसदमा एमालेको सरकार हुँदा जुन प्रकारले एमसीसीलाई इन्डोर्स गरिएको थियो, जुन पोजिसन उहाँहरूको चाहिँ थियो, सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपमा यो सरकारले क्यारी अन गरेको कुरा एउटा पाटो होला। तर राजनीतिक रूपमा पनि हामीले यसलाई फरक तरिकाले व्याख्या गर्ने हो भने हिजो जुन नेकपा एमालेको पोजिसन थियो एमसीसीको बारेमा, राजनीतिक रूपमा नेकपा एमाले त्यो पोजिसनबाट ब्याक हुने स्थिति त देखिँदैन। ब्याक भएको छैन नि त।
कहाँ ब्याक भएको छ भन्यो त हिजो नेकपा एमालेको प्रमुख सचेतकले प्रष्टै भनेको छ कि हामी यो प्रक्रियामै भाग लिँदैनौँ हाम्रो माग पुरा नभएसम्म। उहाँको माग त पुरा हुने अवस्था छैन। माधव नेपालको पार्टीलाई अहिले संसदबाट खारिज गर्न त मिल्दैन, फेरि त्यो विषय त सर्वोच्चमा विचाराधीन छ, कुन हिसाबले त्यसलाई त्यहाँबाट खारिज गर्ने, अनि सभामुखलाई राजीनामा गरिदिनुपर्छ अथवा सभामुखलाई विदा गरिदिनुपर्छ, यो दुइटै माग पुरा हुने अवस्था छैन। त्यस कारणले एमाले प्रक्रियामा भाग लिने छैन। अर्कोतिर तपाईँ फर्केर हेर्नुहोस् त, गजबको राजनीति के भयो भने चर्चामै नभएको विषय, लामो समयसम्म खिचातानी भइरहेको विषय, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई अलफ सडेन महाअभियोगको प्रस्ताव दर्ता गराउँछन्। त्यसमा नेपाली काङ्ग्रेस पनि सहमत हुन्छन्। पर्दाभित्र के भनिन्छ भने तपाईँहरू चाहिँ प्रधान न्यायाधीशज्यूलाई चाहिँ महाअभियोगको प्रस्ताव दर्ता अगाडि बढाउनुहोस्, एमसीसीमा तपाईँहरूलाई हामी सहयोग गर्छौँ। महाअभियोगको प्रस्ताव दर्ता हुन्छ, त्यसपछि अल अफ सडेन चाहिँ एमसीसीको कुरा त बाटैमा रहने हुन्छ। अनि नेपाली काङ्ग्रेसको सांसदहरूको प्रतिक्रिया आउँछ, काङ्ग्रेसका सांसदहरूलाई चाहिँ माओवादी र समाजवादी केन्द्रले फसाए। अब यो गजबको राजनीति भइराखेको छ। संसदमा यस्तो विधि रडाको मजदा सबैले भनिराखेका छन्, यो सभामुखजीको निष्पक्षतामाथि प्रश्न उठिराखेका छन्। त्यतातिर ध्यान नगइकन त्यो चाहिँ डाइभर्ट भएर कतातिर गयो भने न्यायालयतिर गयो। यो त कसले कसलाई कुन बेला युज गर्ने, कतिखेर कसले चाहिँ कसलाई चाहिँ दाउमा छिर्के दाउमा हालेर चाहिँ ढाल्ने भन्ने कुरा बाहेक अरू केही देखिराखेका छौँ हामी। अनि अनन्तजी, अब यो त ओपन सिक्रेट भइसकेको विषय हो। यो एउटा नेगोसिएसन थियो। त्यही दिन माधव नेपालजीको पार्टीको भाग्यलाई निर्धारण हुने अवस्था भएको थियो, पेशी थियो। माधव नेपालजीको पार्टी कायम रहने वा नरहने भन्ने कुराको त्यही दिन फैसला हुनेवाला थियो। त्यस कारणले एउटा नेगोसिएसन गरियो, हतारिएर त्यो नेगोसिएसन गरिएको हो। तर जहाँसम्म मैले थाहा पाएको छु, धेरै सांसद जो काठमाडौँबाट बाहिर थिए तिनलाई रातारात काठमाडौँ गाडीबाट आउनको लागि व्यवस्था गरियो, ल्याइयो र सिग्नेचर गराइयो। यहाँसम्म कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको त स्टेटमेन्ट नै आएको थियो कि मलाई त थाहा नै भएन, म जाँदा मलाई साइन गर्न भन्यो, मैले साइन गरेँ। के विषयमा साइन थियो उहाँलाई थाहा पनि भएन, उहाँकै स्टेटमेन्ट थियो त्यही दिन। त्यो एक प्रकारको नेगोसिएसन थियो। माधव नेपालजीको पार्टीलाई सर्वोच्च मार्फत खारिज हुने अवस्था भएको हुँदा त्यसलाई रोक्नको लागि त्यो एउटा अन्डरस्ट्यान्डिङ भएको थियो कि शेरबहादुर देउवाले महाभियोगमा सघाउने अनि यो माधवजी र प्रचण्डले एमसीसीमा सघाउने, त्यो नेगोसिएसनको आधारमा गरिएको थियो। पछिल्लो समयमा कस्तो देखिन्छ अब भने मलाई लाग्छ प्रधानमन्त्री र प्रतिपक्षको नेताको बीचमा एक प्रकारको राजनीतिक अन्डरस्ट्यान्डिङ भएको छ जस्तो मलाई लागिरहेछ र त्यो ठिक दिशाको हो। मैले देखिरहेको अवस्थामा एमालेको अहिलेको जुन रणनीति देखा परेको छ अथवा ओलीजीको, उहाँले अन टाइम इलेक्सनलाई प्राथमिकता दिनुभएको छ। समयभित्र निर्वाचनको ग्यारेन्टी चाहियो र फागुन 7 गते राष्ट्रलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले खुला मञ्चबाट यो कुरालाई वाचा गर्नुभएको छ। समयबद्ध तरिकाले म यो चुनाव सबै म 3 तहकै चुनाव सम्पन्न गर्नेछु, त्यो उहाँले वचनबद्धता गर्नुभएको छ राष्ट्रको अगाडि। मलाई लाग्छ एमालेलाई योभन्दा बढी केही चाहिएको छैन। अब एमसीसीको सपोर्टको लागि एमाले त्यहाँ मतदानै गर्नुपर्छ भन्ने जरुरी छैन। उसले प्रक्रियामा भाग लिएन भने त्यो पनि सपोर्ट नै हो, मेजोरिटी त त्यो सपोर्ट भइहाल्छ। किनभने काङ्ग्रेस, महन्तजीको लोसपा र बाबुराम भट्टराईको टिम त्यो खुलेर एमसीसीको फेभरमा छ। अब प्रचण्ड, माधव नेपाल र उपेन्द्रजीले अपोजिसनमा मत हाले पनि 87 वटा भोट एमसीसीको पक्षमा आउने सम्भावना छ भने बढीमा 81 वटा भोट नेगेटिभ हुनेछ। त्यसमा पनि अहिलेसम्म उपेन्द्रजीले मुख खोल्नु भएको छैन। उहाँले त झन् गजब गर्नुभएको छ। 12 गते एमसीसी सम्बन्धी मुद्दा, एमसीसी सम्बन्धी फ्लोर बहस हुन्छ, उहाँले आफ्नो पार्टीको केन्द्रीय कार्यकारिणीको 13 गते बैठक राख्नु भएको छ। 12 गते एमसीसीको तय हुनेवाला छ, 13 गते त्यस सम्बन्धमा उहाँले छलफल गर्नुहुनेछ। अब कस्तो देखियो भने राजनीतिक रूपमा त यसको त अर्थ होला नि देवेशजी, तपाईँ प्रधान न्यायाधीशज्यूलाई चाहिँ महाभियोगको प्रस्ताव दर्ता गर्नुहुन्छ, तर संसदमा तपाईँसँग 2/3 बहुमत छैन त्यसलाई पारित गराउने। नैतिक रूपमा चाहिँ आम जनताको सामु राजनीतिक दलहरूले के कारणले लगाएको थियो भने सादा पेपरमा 2-4 लाइन लेख्न त सजिलो होला, तर पुष्ट्याइको आधार भनेको 2/3 हो नि त संसदमा।
त्यसको जस्टिफाइड त त्यति बेला हुन्छ जब तपाईँ उहाँलाई चाहिँ बकाइदा चाहिँ 2/3 त्यसलाई पारित गरेर पदबाट तपाईँ हटाउनुहुन्छ। त्यो हुने स्थिति छैन। भोलिको दिनमा राजनीतिक दलहरूले चाहिँ यो विषयलाई जनताको सामु नैतिक रूपमा मुख देखाउने ठाउँ कहाँ रहन्छ? यसमा इन्क्लुडिङ नेपाली कांग्रेस पनि मुछिएको देखिन्छ। वा नेपाली कांग्रेसबाट यो विषयमा चुक भयो कि? अनन्तजी, जबसम्म नेपाली जनताले राष्ट्रवाद र राष्ट्रघातको नाममा भोट गरिरहनेछ तबसम्म यो राजनीतिक दल, यी राजनीतिक नेताहरूको चेत खुल्ने छैन। योभन्दा पहिले लोकमान सिंह कार्कीको समयमा महाभियोगको विषय उठान भयो, केही भएन। महाभियोग त भएन, छलफल केही निर्णय भएन। सुशीला कार्कीको समयमा महाभियोग प्रवेश गर्यो, केही पनि भएन। त्यो दुवैवटा महाभियोगको पछाडि राजनीतिक कारण थियो। महाभियोग लगाउनु पर्ने जे कारणको व्याख्या त्यहाँ संविधानले गरेको छ त्यो कारणहरू थिएनन्। कुल मिलाएर त्यहाँ के भन्न खोजिएको थियो भने 25% संसद सदस्य जोसँग छ उसले संवैधानिक अङ्गमा बसेका पदाधिकारीले जति बेला पनि थ्रेट गर्न सक्छ। अहिले पनि त्यही गरिएको हो। अहिले प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने यदि अवस्था थियो भने त्यसको पहिलो शर्त के थियो भने प्रमुख प्रतिपक्ष दलको नेतालाई कन्फिडेन्समा लिनु पर्थ्यो। त्यो गरिएन। प्रमुख प्रतिपक्षले त त्यसको विरुद्धमा स्टेटमेन्ट नै दिइसकेका छन् कि हामी सघाउनेवाला छैनौँ यसमा, अर्थात् यो पारित हुनेवाला छैन। अब बढीमा के गर्ने हो भने यसलाई लम्ब्याउने। कतिसम्म लम्ब्याउने? लम्ब्याउनुको अर्थ के? जब महाभियोग त्यहाँ टेबल भइसकेको छ भने त्यसले प्रक्रियागत ढङ्गले टुङ्ग्याउनु पर्यो। त्यो त प्रथम प्राथमिकतामा हुनुपर्छ नि। महाभियोग हो, सहज चिज होइन, होइन? त्योभन्दा माथिको कुनै पनि अन्य अभियोगहरू हुँदैन, संवैधानिक अभियोग हो। त्यसमा के लेखिएको छ भने महाभियोगबाट पदमुक्त भएको व्यक्ति भविष्यका लागि कुनै पनि पदको अयोग्य रहनेछन्, योग्य हुने छैनन्। त्यस्तो चारित्र माथि पर्ने, होइन, त्यो नैतिकता माथि पर्ने विषयलाई कहीँ पनि त्यो चर्चामा छैन। त्यसलाई लम्ब्याउने कुरो चलिरहेछ अहिले। त्यसको कारण के हो भने त्यो राजनीतिक मुद्दा थियो। त्यहाँ माधवजीको पार्टीलाई जोगाउनु पर्ने थियो, जोगाइयो, भइहाल्यो। अब अहिले आएर माधवजी त्यही परिबन्धमा पर्नु भएको छ। अब अहिले स्थिति उहाँको के छ भने उहाँले शेरबहादुर देउवालाई सहयोग गर्नु भएन, बाटो छेकेर बस्नुभयो, एमसीसीमा तगारो हाल्नुभयो, भोलि नै फेरि तगारो हाल्नुभयो। यदि क्यालकुलेसनको हिसाबले, जुन मैले एकछिन अघि राखेँ, यदि क्यालकुलेसनको हिसाबले एमसीसी यतै बहुमत भएर पारित हुन्छ भने इट्स ओके, ठिक छ। नभए त माधवजीको पार्टीको त भविष्य अन्धकारमै देख्छु म। किनभने त्यसपछि के हुन्छ? माधव यदि एमसीसी पारित भएनन् भने शेरबहादुर देउवाजीले कि त राजीनामा गर्नु पर्यो, सरकार विघटनमा लिएर जानु पर्यो, कि यी पार्टनरहरू जो एमसीसीको विरोधमा मत हाल्ने छन् त्यसले सरकारको प्रस्तावको विरुद्धमा मत हालेको कारणले सरकारबाट बर्खास्त गर्नु पर्यो, ती मन्त्रीहरूलाई निकाल्नु पर्यो, गठबन्धन भत्किनु पर्यो। त्यस अवस्थामा यदि ओलीजीले सहयोग गर्नुभयो भने देउवाकै सरकार कन्टिन्यू हुन्छ फेरि, अथवा 76-2 तिर जान्छ। त्यसपछिको राजनीति फेरि 76-2 एक्टिभेट हुन्छ, होइन? त्यस कारणले अब 76-2 नै एक्टिभेट भयो भने त्यसको परिणाम के हुन्छ? पहिलो परिणाम सभामुखको बहिर्गमन हुन्छ। ओलीजीको एजेन्डा नै हो त्यो प्रतिपक्षको, होइन? दोस्रो माधव नेपालजीको। त यो परिस्थितिबाट जोगिनको एक मात्र बाटो के छ भने यो जुन अहिले चलिरहेको छ माधवजीको यो छद्मरूप अथवा प्रचण्डको छद्मरूप, अब त्यसलाई बेहोर्ने के गर्ने? अब पब्लिकको पनि कस्तो छ, धेरै समय नहोला। प्रचण्ड शेरबहादुर देउवा एज अ नेपाली कांग्रेसको सभापतिको हैसियतले, प्रधानमन्त्रीको हैसियतले र राष्ट्र राजनीतिलाई चाहिँ डोर्याउँदै गर्दाखेरि अहिलेको स्थितिमा अझै चाहिँ कति दिनसम्म माधव कुमार नेपाललाई र प्रचण्डलाई बोक्ने आकलन गर्न सकिन्छ? किनभने यो सरकार बन्दै गर्दाखेरि संसदमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उभिएर भन्नुभएको थियो, देउवाजी मैले त झेल्दा झेल्दै के झेले, तपाईँले चाहिँ सुरुवातमा छ, अहिले पछि थाहा पाउनुहुन्छ। आजको दिनमा त्यो कुराहरू चाहिँ नेपाली कांग्रेसका नेताहरू यही ठाउँमा आएर भन्न थाले। साँच्चीकै हो रहेछ, ओलीजीले भने कुरा त अहिले आएर पो हामी बुझ्न थाल्यो, ओलीजीले ठिकै भन्ने रहेछ, अहिले बल्ल हामी बुझ्न थाल्यो, वास्तविकतामा परिणत हुन थालेको छ। संसद विघटन गर्दा राजनीतिक रूपमा त्यो ठिक थियो वा बेठिक थियो अर्को पाटो होला, कानुनी रूपमा त्यसलाई गलत ठहराइसकेपछि उहाँहरू मान्नु भएको छ। तर संसद विघटनपछि फेरि रिस्टोर हुँदा चाहिँ संसदमा उभिएर
केपी शर्मा ओलीले यो मुलुक चाहिँ अस्तव्यस्ततिर जान्छ, राजनीतिक रूपमा यहाँ चाहिँ खिचातानी हुन्छ, मुलुकलाई दुर्गामी असरतिर हामीले डोर्याउने स्थिति बन्छ जुन भनिराखेका थियो, उहाँको कुरा त अहिले चाहिँ पुष्टि हुँदै गएको छ। माधव कुमार नेपाललाई र प्रचण्डलाई चाहिँ केपी शर्मा ओलीको कुरा त परको कुरा रह्यो। शेरबहादुर देउवाजीले अझै कति बोक्ने? अब अनन्तजी, व्यक्तिगत रूपमा म यो संसद फङ्सनेबल छैन भन्ने कुराकै बहसकर्ता हुँ। मैले यस विषयमा आर्टिकलहरू पनि लेखेको छु, इन्टरभ्यू नै दिएको छु कि यो संसदलाई विघटन गरेर निर्वाचनमा जानुपर्छ र फ्रेस म्यान्डेट मात्रै अब ले बाटो खोल्नेछ। किनभने अहिले जुन यो नयाँ सिनेरियो हामी देखिरहेछौँ, जनताले यसको लागि भोटै हालेका छैन। जनताले त कांग्रेस र माओवादी एमाले गठबन्धन यो दुई पोलमा भोट हालेको थियो नि त। यो दुईटा पोलराइजेसन थियो नि। एमालेको भोट लिएर माओवादी जितेका छन्, माओवादीको भोट लिएर एमाले जितेको छ। आज त्यो मेन्डेट कायम छैन। त्यसैले मेन्डेट विपरीतको संसद भएकोले यो संसद भङ्ग हुनुपर्छ भन्ने मान्यता मेरो सुरुदेखिको छ। अब अहिले जुन तपाईँले प्रश्न उठान गर्नुभयो कि यो गठबन्धन कति दिनसम्म यो यसरी बोक्ने, अब माधवजीहरूले पनि त त्याग त गरिरहनु भएको छ नि। अहिले उहाँले आफ्नो सम्पूर्ण राजनीतिक भविष्यलाई दाउमा लगाएर यसरी एक्सपोज भएर आउनु भएको छ। त्यसले गर्दा कम्तीमा मलाई लाग्छ अब स्थानीय निर्वाचनसम्म त देउवाजीले बोक्नु नै हुनेछ, अरू कुरा केही हुने छैन। हुन त देउवाजीले चाहेर पनि उनीहरू जानेवाला छैन, अखाड मसानसम्म के पनि हुनेवाला छैन भन्ने मेरो आफ्नो अनुमान छ। तर पनि कम्तीमा स्थानीय निकायको निर्वाचनसम्म त यो गठबन्धनले अब केही हुनेवाला छैन। यता चाहिँ माधव कुमार नेपालजीले आज निर्णय गर्नुभएको छ 23जना सांसदलाई चाहिँ पास गराउने स्थिति आयो भने विपक्षमा उभ्याउँछौँ। मन्त्री भन्नुहुन्छ हामी शेरबहादुर देउवाजीले ल्याउनु भएको प्रस्तावको पक्षमा छौँ है। अब उहाँ व्हिप जारी गर्नुहुन्न जस्तो लाग्छ मलाई। व्हिप जारी नभएपछि मन्त्री भएकाहरूले समर्थनमा भोट हाल्छन्, मन्त्री नभएकाहरूले विरोधमा भोट हाल्दैन। राष्ट्रिय राजनीतिमा गाई गाईतिर गोरु गोरुतिर छुटिँदैछ। त्यसो भए अब ठिकै छ, जे होस् अन्त भला त सब भला भनिन्छ नि। अब यो अवतरण हुँदैछ र राम्रो पक्ष के छ भने मैले सुरुदेखि यस एमसीसी को मुद्दाको बारेमा मेरो आफ्नो बुझाइ के थियो भने यसको निराकरण संसदबाट हुनुपर्छ। किनभने हामी संसदीय व्यवस्थामा छौँ, सडक र सामाजिक सञ्जाल मार्फत यसको निराकरण गर्नु हुँदैन, हामी सिस्टमको विरुद्धमा जानु हुँदैन र अब संसदबाट यसको निराकरण हुँदैछ। जे हुन्छ राम्रो हुन्छ। राइट। अन्तिम प्रश्न गरे जस्तै अजय सर, अहिले राष्ट्रिय राजनीतिको मौतको कुवा भन्छ नि हिन्दीमा, मौतको कुवामा यदि कोही हुनुहुन्छ भने दुईजना नेता हुनुहुन्छ। खेल त सुरुवातमा उहाँहरूले गर्नुभयो, तर खेलको नियन्त्रणमा बाहिर गयो र त्यो मौतको कुवामा हुनुहुन्छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमालेबाट चोटिएर बनेको पार्टीका अध्यक्ष माधव कुमार नेपाल। यही होइन स्थिति? अब यसमा मेरो अलिकता म अन्तर गर्न चाहन्छु। म प्रचण्डजीको बारे ठ्याक्कै त्यही वर्ड प्रयोग गर्न चाहन्न। उहाँ एउटा अहिले पनि शक्ति हो, त्यसरी उहाँ मौतको कुवामा जानुहुन्छ जानुभयो भन्ने जानुहुन्छ अथवा जानु होला भनेर म भन्दिनँ। उहाँ अहिले पनि एउटा शक्ति हो यो देशको। माधव नेपालजीको बारे चाहिँ त्यो कुरा 100% सत्य छ र उहाँ चाहिँ मौतको कुवामा छिर्नुहुन्छ। एउटा अर्को पर्सपेक्टिभ आज चाहिँ बाहिर आयो, खास गरिकन प्रचण्डको सवालमा के देखिन्छ भने उहाँ यसरी चाहिँ उहाँ चाहिँ कति बेला कुन स्टेप चाल्नुहुन्छ कसैलाई थाहै हुँदैन, एकदमै चाहिँ अस्थिर भन्नु आरोप पनि लाग्छ उहाँलाई। फेरि पनि माओवादी केन्द्र र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली बीचमा नयाँ समीकरणको परिकल्पना गर्न सकिन्छ जुन प्रकारको राजनीतिक स्थिति बन्दै गएको छ। अब राजनीतिमा केही कुरा पनि नो यस भन्न सकिन्न, त्यो हुनसक्छ। एमसीसी पास हुने कुरामा त अब दुविधै रहेनन्। प्रधानमन्त्रीज्यूले चाहिँ भन्नु अब संसदमा पेश भयो, अब पास हुन्छ भन्नुभयो। त्यही इक्वेसनबाट नै एमसीसी इजिली पास हुन्छ हेर्नुहोस् संसदबाट। अघि जुन इक्वेसन दिनुभयो सरले, मेरो पनि त्यही नै छ। त्यसमा चाहिँ पहिलो त तपाईँको अब अहिले माधवजीहरूले विपक्षमा भोट हालिदिने बित्तिकै त अघि उहाँले भनेको जस्तो अब एउटा कुरो त यो जुन गठबन्धन र अहिले देउवाजीले हजार तिगडम गरिरहनु भएको छ नि माधवजीलाई जोगाउनको लागि, म प्रचण्डजीलाई जोगाउन भनेर त्यस्तो केही भन्दिनँ। म प्रचण्डजी अहिले पनि एउटा स्ट्रेन्थ हो यो देशको।
अब तर मूल रूपमा माधवजीलाई जोगाउनको लागि फेरि प्रचण्डजीको पनि पुसिङ छ नि त, उहाँको पनि देउवाजीलाई। अब तर यसो गरेर माधवजीलाई केही दिन त जोगाइदिनु भएको छ उहाँले, तर स्वयं नेपाली काङ्ग्रेसको राजनीतिलाई डेटोरेट गर्दै गइरहनु भएको छ शेरबहादुर देउवाले भन्ने मेरो विश्लेषण छ। लाभ र हानिको कुरा गर्ने हो भने देवेशजी, काङ्ग्रेसलाई यो गतिविधिले चाहिँ कमिङ इलेक्सनमा चाहिँ प्रतिउत्पादक हुने अपेक्षा गर्न सकिन्छ वा आकलन गर्न सकिन्छ? त्यस्तो केही हुँदैन। किन हुँदैन भने नेपालको चुनावलाई ग्राफिकली तपाईँले ग्राफको आधारमा विश्लेषण गर्ने हो भने लगभग तपाईँको स्थिर भोटिङ छ। लगभग 33% हाराहारीमा कङ्ग्रेसलाई मत प्राप्त भइरहेको छ, 28% एमालेलाई प्राप्त भइरहेको छ। माओवादीको डिटोरिएट गरिएको छ। पहिलो संविधान सभा 30, दोस्रो संविधान सभा 15 र पछिल्लो संसदमा 14। सम्भवतः यसपालि अझ माइनस हुनेछ। अब एमालेबाट अहिले माधवजीको पार्टी एउटा छुट्टिएर निस्केको छ, तर विगतको अनुभवलाई हेर्ने हो भने महाकाली सन्धिको समयमा सीपी मैनाली, वामदेव गौतमजीले पार्टी एमालेबाट फुटेर माले गठन गर्नुभएको थियो 42 जना सांसद लिएर। त्यति बेला पनि एमालेको भोटमा तपाईँले ग्राफमा हेर्ने हो भने कुनै फरक परेन, एज इट इज इन्ट्याक्ट रह्यो। 27% भोट आएको थियो, 1% भोट मात्रै माइनस भएको थियो र एउटा पनि सांसद सीपी मैनाली और वामदेवजीको मालेको जितिएको थिएन। के छ भने यो भोटरहरूको प्याटर्न के छ भने ऊ चुनाव चिन्हसँग टाँसिएको छ, उसको इमोसन हैन। त्यो रुखमा भोट हाल्नेले रुखमै हाल्छन् है, सूर्यमा भोट हाल्नेले सूर्यमै हाल्छन्। तपाईँलाई याद होला केही पहिले, भर्खरै केही पहिले प्रचण्डको एउटा स्टेटमेन्ट आएको थियो कि सूर्य चुनाव चिन्ह सेटिङ गरेर एमालेलाई दिइयो, नभए त हामी त्यो लिइसकेका थियौँ। आखिर सूर्य चुनाव चिन्ह उहाँले किन लिन खोज्नु भएको होला? उहाँको त सूर्य चुनाव चिन्ह पहिले पनि थिएन। यो के छ भने यो इमोसनल अट्याचमेन्ट जुन छ नि त्यो त्यति सहज ढङ्गले त्यो माइनस हुँदैन, त्यो कम हुँदैन। त्यही कारणले मधेस केन्द्रित दलहरूलाई पनि जुन एउटा एभरेज भोट आइरहेछ, लगभग 5.5% उपेन्द्रजीलाई, लगभग 5.5% नै महन्तजीलाई पनि आउँछ भोट। त्यो एभरेज भोटिङ जुन छ त्यो एज इट इज हुन्छ। यो जति क्याडरहरू छन्, अब आफ्नो नेताले एमसिसी ठिक भन्यो भने ठिकको पक्षमा बहस गर्नेछन्, बेठिक भन्यो भने बेठिकको पक्षमा बहस गरिदिनेछन्। त्यसमा खासै फरक पर्ने छैन। अब अन्तमा बिट मारौँ। बिट मार्नुभन्दा अगाडि अब बताइदिनुहोस्, एमसिसीको बहस चर्को रूपमा भइरहँदा सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरेका छन्। निर्वाचन आयोगले तयारी पनि गरिरहेका छन्, तर सबैले मनमा धुक भइराखेका छन्। एमसिसीको यो आलाप विलापले निर्वाचनलाई अप्ठ्यारो पो पार्ने हो कि निर्वाचन रोक्न सक्ने स्थिति बन्छ? अहिलेको यो जुन प्रकारको सडक प्रदर्शन सुरु भएको छ, पास भयो भने योभन्दा चर्को आन्दोलन हुने स्थिति बन्ला, निर्वाचन रोकिने सङ्केत वा परिकल्पना गर्न सकिन्छ यहाँबाट? गर्नु परिपक्व निर्णय होइन मेरो विचारमा। निर्वाचन रोकिने सम्भावना किन छैन भने मैले तपाईँलाई एकछिन अघि कुरा राखेको थिएँ कि सम्भवतया प्रधानमन्त्री र प्रतिपक्षको नेताको बीच, ओलीजीको बीच कुनै एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ भएको जस्तो देखिरहेको छु म। र त्यो अन्डरस्ट्यान्डिङ मेरो बुझाइमा अहिले एमालेले निर्वाचन खोजेको छ सत्ताभन्दा पनि। किनभने एमालेले आफूलाई बलियो स्थितिमा देखिरहेको छ। उसको पपुलारिटीको ग्राफ पनि बढेको छ, घटेको छैन। ओलीजीको पपुलारिटीको ग्राफ पनि बढेकै छ, त्यो माइनस भएको छैन। आउने निर्वाचनमा कङ्ग्रेस र एमालेमै पोलराइजेसन हुनेवाला छ भोट यसपालि। त्यसले गर्दा ओलीजीको प्राथमिकतामा निर्वाचन छ र उहाँको त्यो प्राथमिकतालाई 7 गते प्रधानमन्त्रीले सम्बोधन गरिसक्नु भएको छ सार्वजनिक रूपमा कि म समयबद्ध ढङ्गले 3 तहकै निर्वाचन गर्नेछु। त्यसैले निर्वाचन अन टाइम हुन्छ, त्यसमा शङ्का नगरे हुन्छ। 12 गते त्यसो भए एमसिसी पास हुने माहौल बनेको छ। 12 गते नै पास हुन्छ जस्तो त लाग्दैन। 12 गतेबाट त्यसको अब केही छलफल त हुन्छ हैन। छलफल भएर त्यो 14-15 सम्म जान सक्छ। लगभग 16 अगाडि चाहिँ पास हुन्छ। दलहरू राष्ट्रिय राजनीतिमा राष्ट्रिय एजेन्डाका विषयमा एकजुट हुनुको विकल्प छैन। देशमा देखिएको अराजक शैलीलाई नियन्त्रण गर्नुपर्ने अहिलेको स्थिति हो। मुलुकले यो र त्यो बहानामा पुनः पनि कुनै किसिमको चाहिँ अप्ठ्यारो स्थितिको सामना गर्नु नपरोस् भन्ने आम नेपाली जनताको चाहना रहेको छ। दलहरू जानेर वा नजानेर
एक किसिमले चाहिँ आफूलाई टनेलमा छिराउने प्रयास गरिरहेको देखिन्छ। नेपालको सन्दर्भमा जुनलाई लिएर जुन प्रकारको शक्ति राष्ट्रहरूको अहिले वाक्य युद्ध सुरु भएको छ त्यो कुनै पनि दृष्टिकोणबाट हाम्रो हितमा छैन। कूटनीतिक रूपमा यसलाई च्यानलाइज गर्नुपर्ने आवश्यकता छ, त्यतातिर सरकारको ध्यान जानु जरुरी छ भने मुलुकलाई अहिले चाहिँ अब फेरि पनि सही ट्र्याकमा ल्याउने र सबै विषयवस्तुहरूलाई चाहिँ सेटल डाउन गर्ने हो भने निर्वाचन नै सबैभन्दा बेस्ट वे हो। यसमा चाहिँ सबै दलहरू सहमत भएको जस्तो देखिन्छ। आशा गरौँ मुलुकले कम क्षति बोएर धेरै उपलब्धिको बाटो अङ्गीकार गरोस्। राजनीतिक दलहरूको नेताहरूको बुद्धिमा जुन बिर्को लागेको छ त्यो खुलोस्, कुनै दुर्घटना चाहिँ नहोस्। आशा गरौँ, अपेक्षा गरौँ र प्रार्थना गरौँ। समय र संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।